देश धनी हुन केही नेता र नागरिक मात्र धनी भएर पुग्दो रहेनछ। त्यसमा हरेक नागरिक तथा नेतृत्ववर्गको सकारात्मक सोच, दूरदर्शिता र अन्य व्यक्तिलाई हेर्ने असल दृष्टिकोण र सम्पूर्ण नागरिकलाई बाँध्न सक्ने साझा सोच, विचार, दर्शन, आचार संहिता अझ महत्त्वपूर्ण हुन्छ। केही व्यक्ति धनी हुँदैमा अर्थात् केही नेताले रहर लाग्दा र लोभ लाग्दा राजनीतिक दर्शनका ठेली रटेर राजनीति गर्दैमा पनि हुँदैन भन्ने देखिसकेको छ। त्यसलाई मात्र समुन्नत देश विकासको जडसूत्रमा मात्रै देश धनी हुने भए विश्वमै सबैभन्दा धनी देश सायद हाम्रै नेपाल हुन्थ्यो। विश्वयुद्धमा थङथिलो भएको जापानको अहिलेको अवस्था हेरौं। हिजोको आर्थिक विकासको रेखामा नेपाल सँगसँगै आउन सक्ने चीनको अहिलेको अवस्था हेरौं। अर्थात् पछिल्लो समयमा पत्ता लगाइएको देश अमेरिकालाई हेरौं। ती शक्तिशाली राष्ट्रको रूपमा चिनिएका छन्। अर्थात् हिजोको नाइजेरियालाई नै आज हेरौं न कति फड्को मारेको छ अर्थतन्त्रमा। समस्या त हरेक देशका आफ्नै हुन्छन्। स्वतन्त्रताको प्रतिमूर्ति मानिएको देश अमेरिकामा त अझै पनि जातीयता, गोरा अधिवाद र रङ्गभेदको नाममा द्वन्द्व चलिरहन्छ, गोली चलिरहन्छन्। अफ्रिकन देश बुरुन्डी र मालावी भन्दा नेपाल धेरै अगाडि छ। सबैभन्दा पुरानो भनिएका देशहरूमध्येको एक नेपाल भने अझै गरिब देशहरूकै वर्गमा परिरहेको छ। किन हुन सकेन हाम्रो देश हामीले सोचे जतिको धनी? छिमेकी राष्ट्र भारत र अझ भनौं चीनले विश्व अर्थतन्त्रमा यति ठूलो फड्को मारिसकेको छ। विश्वमा हर हिसाबमा पहिलो हुँदैछ सीमा जोडिएको चीन। किन अझै पनि विकसित देशको तुलनामा नेपालको औसत आयु, शिशु मृत्यु दर, मानवीय पुँजी सूचाङ्क, मानवीय विकास सूचाङ्क किन कम छ? बहुभाषिक, बहुजातीय, बहुसांस्कृतिक हाम्रो देश नेपाल कहाँ चुक्यो? पटक पटक भएका राजनीतिक आन्दोलनले किन ल्याउन सकिन ठोस परिवर्तन? आखिर के चाहन्छ देश धनी हुनका लागि? देश धनी हुन के चाहिन्छ भनेर नाप्ने आधारहरू के हुन् त? नेपाल न गौतम बुद्धको देश भएर धनी हुन सक्यो, न सगरमाथाको, न भ्रिकुटी, न सीताको, न अरुणिकोको, न राजा जनकको, न राणा शासनको अन्त्य भएर नै देश धनी हुन सक्यो, न पञ्चायत व्यवस्था, न बहुदलीय व्यवस्था, न लोकतान्त्रिक गणतान्त्रिक राज्यको स्थापनाले नै देशलाई समुन्नत बनाउन सक्यो। देशको समुन्नत विकास हुन न प्राकृतिक सम्पदा, न सांस्कृतिक सम्पदा, न व्यवस्था परिवर्तनले केही गर्न सक्दो रहेछ जबसम्म देशमा नेतृत्व वर्गको सोच र दृष्टिकोणमा परिवर्तन आउँदैन। नेतृत्वमा परिवर्तन आउँदैन, विभिन्न भाषा, जाति, वर्ग, लिङ्ग, समुदाय र संस्कृतिमा मानिसलाई जोड्ने एउटा साझा विचार र दर्शनको विकास र त्यसको कार्यान्वयन हुँदैन। नेतृत्व वर्गले कहिले यी प्रश्नतिर नजर डुलाए? यी प्रश्नहरूमा घोत्लिए, समस्याहरूको खोजी गरे? जब समस्या पत्ता लाग्छ तब न समाधान सम्भव हुन्छ। समस्याको जड पत्ता नलगाई कहिल्यै राष्ट्रियताको नाममा, कहिल्यै कथित जनताको नाममा अनेक प्रपञ्च रचेर नेपाली नागरिकलाई दिग्भ्रमित बनाउने काम मात्र भइरह्यो। देशका लागि केही गर्छु भनेर सडकबाट सदन पुगेका नेताहरूको ध्येय सत्ता र कुर्सीतिर मात्र गइरह्यो। फलत यो देशलाई अरू देशले आर्थिक रूपमा उछिनिरहे, पछाडि रहे वा पछाडि पारिरहे। राष्ट्रिय बिम्बहरूको सहारा लिएर जनतामाझ एउटा आवेग र सुविधाको शङ्का जगाइरहे। त्यसैले नेपाली बहुल समाजलाई समेट्न सकेन। हरेक नेपालीको ढुकढुकी छाम्न सकेन। नेतृत्व वर्गले वास्तविक नेपाल र नेपालीलाई महसुस गर्न सकेन। उनीहरूले भोगेको समाज र जीवन अनुभवलाई हृदयङ्गम गर्न सकेन। नेतृत्व वर्गले एउटा आचार संहिता बनाउन सकेन जहाँ हरेक नेपालीले सहमति जनाओस्। आचार संहिता समय सापेक्ष र नेपाली माटो सुहाउँदो होस्,
जसले हरेक नेतालाई सही दिशानिर्देश गरोस् र त्यो देशको हरेक क्रियाकलापमा बलियो खम्बा बनोस्। पहिल्यै बनिएका वा भएका राष्ट्रबिम्बहरू माथि चढेर राष्ट्रियताको पगडी गुथ्नु र भ्रम सिर्जना गर्नु नपरोस्। प्राचीन मेसोपोटामियन सभ्यताको हम्बुराबीको आचार संहिता होस् या अमेरिकाकै स्वतन्त्रताको घोषणापत्र, यिनीहरूकै जगमा टेकेर कति निर्णय गरिन्छन्। हुन त यी आचार संहिताहरू पनि काल्पनिक सत्य हुन्, किनकि त्यो देख्दा कतिपय कुराहरू हामीलाई सही लाग्दैन। हामी बाँचेको समाज उनीहरूको भन्दा फरक छ। त्यही भएर समाजलाई डोर्याएर लान सक्ने, हाम्रै समाजलाई मिल्ने अर्को काल्पनिक सत्यको निर्माण समाज र सापेक्ष, जुन समय सापेक्ष भएन भने हाम्रो देशको बहुल जाति, बहुल भाषा र बहुल धर्म र वरदान होइन, अभिशाप हुनेछ। हामीलाई यस्तो नेतृत्व वर्गको खाँचो छ जसले यस्तो काल्पनिक सत्यको निर्माण गर्न सकोस् कि जसले सबैलाई समेट्न सकोस्। मधेसी दलले आफूलाई होच्याएको महसुस गर्नु नपरोस्। दलितले दलित भएकै कारण सजाय नपाओस्। जनजातिले आफू सीमान्तकृत भएको बोध नगरोस्। महिलाहरूले आफूलाई दोस्रो दर्जाको नागरिक भएको ठान्नु नपरोस्। तेस्रो लिङ्गीले आफूलाई असामाजिक भएको महसुस गर्नु नपरोस्। अपाङ्गता भएका व्यक्तिले आफ्नो भाग्यलाई दोष दिनु नपरोस्। यो समाज खण्डित हुन नपरोस्। समाजमा यस्ता मान्छे पनि बस्छन् जसले विश्वको सर्वोच्च शिखर सगरमाथालाई भन्दा कोशी नदीको खुवालुङ ढुङ्गालाई मान्छन्, गौतम बुद्धलाई भन्दा पारुहाङलाई मान्छन्। त्यही भएर यो राष्ट्रियताका बिम्ब गौतम बुद्ध, राम, सीता, अरणिको र जनक मात्र होइनन्। यी त एक समयमा सिर्जित काल्पनिक सत्य थिए। अब यसैमा रमेर बसिरहनु समय सान्दर्भिक हुँदैन। अब समय सापेक्ष अर्को काल्पनिक सत्यको खाँचो छ। संसारमा जति पनि धनी देशहरू देख्छौं तिनीहरू राष्ट्रिय र प्राकृतिक सम्पदामा भन्दा अरू नै कुरामा अगाडि छन्। चाहे त्यो चीन, सिङ्गापुर, जापान वा अमेरिका नै किन नहोस्, यी सबै देशहरूलाई हेर्ने हो भने यी देश प्राकृतिक तथा सांस्कृतिक सम्पदाको हिसाबले नेपालभन्दा धेरै पछाडि छन्। केही सम्पदा बाहेक नेपाल ती देशभन्दा धेरै पछाडि छ। आर्थिक हिसाबले धनी देशहरूलाई हेर्दा त्यहाँ उनीहरूको व्यवस्थित शहरीकरण, शिक्षा, प्रति व्यक्ति आय, आयु, औसत आयु, स्वास्थ्य सुविधा धेरै राम्रो देखिन्छ। जनसङ्ख्या वृद्धि दर तथा शिशु वा मातृ मृत्यु दर ज्यादै न्यून छ। भौतिक संरचना आधुनिक हुनका साथै पेशागत संरचनाको कुरा गर्दा कृषिभन्दा अरू नै किसिमका व्यवसायमा संलग्न भएको देखिन्छ। नेपाल कृषि प्रधान देश भएकाले धेरै जनसङ्ख्या यसैमा आश्रित छ। अरू किसिमको पेशा जस्तो यातायात, शिक्षा, बैंकिङमा बढी संलग्नता भएको त्यति पाइँदैन। यसले के देखाउँछ भने जबसम्म देशभित्रै रोजगार उत्पन्न गराउन सकिँदैन तबसम्म देशको आर्थिक विकासको कल्पना गर्न सकिँदैन। त्यही भएर नेतृत्व वर्गले शक्ति र सत्ताका लागि हानाथाप गर्नु र पुराना राष्ट्रिय बिम्बमा खेलेर राष्ट्रियताको भ्रम पैदा गर्न समय खर्चिनु र आफ्ना कार्यकर्तालाई भेला गरेर वा गराएर झुठो वा झुट सन्देश फैलाउन लगाउनु भन्दा जति सक्दो समय सोच आफ्नै देशभित्र रोजगार उत्पन्न गर्नेतिर लगाउनु अपरिहार्य हुन्छ। यसैगरी विकसित देशहरूका सरकारको कार्यकाल हेर्ने हो भने त्यहाँ सरकार परिवर्तन हुन समय लाग्छ। नेपालमा जस्तो एकै वर्षमा सरकार परिवर्तन भइराख्दैन। नेपालमा लोकतान्त्रिक गणतन्त्रको स्थापना भएपछि करिब 13 वर्षमा 12 जना प्रधानमन्त्री भइसकेका छन्, कुनै दोहोरिएर त कुनै तेहरिएर। यही तुलनामा विकसित देशसँग गर्ने हो भने धेरै न्यून हुन्छ। सिङ्गापुरको कुरा गर्ने हो भने सन् 2006 साल यता अहिलेसम्म 1 जना मात्र प्रधानमन्त्री भएका छन्, ली सियन लुङ। यसले के देखाउँछ भने जबसम्म स्थिर सरकार हुँदैन तबसम्म देशको आर्थिक विकास प्राय शून्य रहन्छ। त्यो सँगै नेतृत्व वर्गले खेल्ने भूमिका, बनिएका नियम कानून र तिनीहरूको ठोस कार्यान्वयन अहिले देश अगाडि बढ्ने वा पछाडि पर्ने कुराको निर्धारण गर्छ।
त्यही भएर अबको देशको आर्थिक उन्नतिका लागि त्यस्तो नेतृत्व र सरकारको खाँचो छ जसले यी सबै कुरालाई मिलाएर लैजान सकोस्, न कि केवल राष्ट्रियताको मात्र कुरा गरेर अनि झुटा आश्वासन बाँड्दै हिँडोस्। एउटा बलियो आचार संहिताको निर्माण गरोस् जसलाई सबैले पन्छ्याउन्। एउटा यस्तो काल्पनिक सत्यको निर्माण होस् जहाँ बहुलता अटाओस्, जहाँ सगरमाथा मात्र होइन खुवालुङ पनि अटोस्, गौतम बुद्ध मात्र होइन पारुहाङ पनि अटोस्। हरेक योजनाले मूर्त रूप पाउन् र हाम्रो देश नेपाल एउटा समुन्नत र धनी देश बनोस्। आजको यो भिडियो बनाउनका लागि हामीले अन्नपूर्णा पोस्टको स्तम्भबाट साभार गरेका छौं। धन्यवाद।